चेयरम्यान ड्राइभर पो भनौँ कि क्या यहाँनिर हाम्रो ड्राइभर सो यहाँ ब्रेकफास्ट हल्का रेडी हुँदैछ के मेलामा बिछोडेको साथी हो जेबी त्यस्तो मेलामा बिछोडेको साथी रे भाइ कुरा कहाँ उडाउँछ क्या तपाईँलाई जेबी दिस अनि मामाको पनि हेर्नु न भ्यू कस्तो राम्रो थियो यहाँनिर है ठिक छ यार स्याउसी केटीहरु ठिक छ यार त्यसैले धेरै मिस हुने भयो Oh my god! के हो त्यो? जेलीफिस तपाईँलाई मजा आयो? ओके ओके हामी त्यसको गयौँ यताउता गयौँ अनि यहाँनिर सनसेट हेर्नुको लागि एकछिन आएको वाउ साँच्चीकै दामी रहेछ यार Oh my god guys Oh my god त्यस्तो फोटो आउँछ क्या स्याडो जस्तो क्या हामी क्या उता फेस गरेर फोटो खिचौँ न स्याडो जस्तो दामी फोटो खिच्नुभएछ क्लिक हुन आँटेको सोल्टिने गइदिरहेको च्यान्टे तर्सेको सानो कट्टी तान्दो रहेछ Hey guys, good morning. कति बज्यो 10 बज्न आँटिसक्यो सो हाम्रो लास्ट मेम्बर भर्खर उठ्नु भयो यहाँनिर हितेश सुनवार सो अब यस्तो डह्रो भोक लागिरहेछ है गाइज अब म ब्रेकफास्ट बनाउन आँटेको आजको प्राइभेट सेफ चाहिँ म है गाइज यहाँनिर डिजे हुनुहुन्छ हेलो डिजे सो त्यहाँनिर हाम्रो चेयरम्यान बसिरहेछ यहाँ ए चेयरम्यान ड्राइभर पो भनौँ कि क्या यहाँनिर हाम्रो ड्राइभर साहब बसिरहनु भएको छ अनि यहाँनिर हाम्रो बेबी सिटर ओके बेबी सिटर यहाँनिर हाम्रो बेबीलाई सिट गरिदिएर हुनुहुन्छ अब यहाँको आजको सेफ चाहिँ उठिन्छ झन्झरान अब खाना बनाइन्छ साथीहरूलाई त किनेको हाम्रो ठुलो गाउन अझै ठुलो बाहिर हाल्नु नि त्यो नगर ल अहिले यहाँ ब्रेकफास्ट हल्का रेडी हुँदैछ ससेज इज मिसिङ ठिकै छ यहाँ जिनाको भेजिटेरियन मिल This side looks better. त्यही त्यसको ल खुवाउँदै अब ससेस मात्रै बाँकी छ अनि त्यहाँदेखि पाक्यो बसेर ल कस्तो छ ब्रेकफास्ट गाइस Good. मैले भर्खर खाना हालेको बसिरहेको छु को मेसियो यहाँनिर सोल्टे म हेर्दैछु क्या सब खाइसक्नुपर्छ लेट्स इट छालमोक केमसित भनेर कस्तो गाह्रो छालमोक ससेस चाहिँ म खाँदिनँ होला गाइज खै अन्डा यो हो अन्डा तपाईँले के खाएको तपाईँले के खानुभयो उसलाई गाह्रो भयो भने पर्दा तान्देऊ त उसलाई मजा हुन्छ अलिकति हात ठिक छ मजा चम्चाले खप्पा खानु रहेछ के पराएको थियो फ्रिज हो ओभन यतातिर गरे ओभन सबै अफ छ त होइन र त्यही कुलान भएको होला हितेशलाई हेर्दैछु केटा सुत्ने हो हितेशसँग
तपाईँले केही खाएको छैन त्यो खानुपर्छ। यहाँनिर सिकल बसिरहेको अर्को तिम्रो हातमा ससेज छ त त्यो सिधौ न अहिले सिकललाई देखाउने अरे ए ल आऊ यस्तो गरेर देखाऊ त्यो ओर्ला नि हाल बरु फुट उयोमा हाल देख्यो टिप्नु आँटेको छ कहाँ भन्दैछ खानु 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 खायो आयो सोल्टी त्यो मेरो बेस्ट फ्रेन्ड हो मिठो भयो क्या सोल्टीलाई खानु गाह्रो भयो साथीहरूलाई बोलाउँदैछ तातो भयो क्या जस्टिन बिबर जस्तो केटा क्या त्यो यो गाडीमा बस्ने क्या कपाल पनि खैरो खैरो यस्तो गरेर स्वाट जस्टिन भाइ के मेलामा बिछोडेको साथी हो जेबी त्यस त मेलामा बिछोडेको साथी रे भाइ कुरा कहाँबाट आउँछ क्या तपाईँलाई जेबी दिस अनि मामाको पनि त्यो अब हामीले त जेबी भनेको जस्टिन बाबु बुझ्छ अब तँले के भन्दैछ ड्रम हाने छैन नि त प्याप गर्नु त गर त छिटो जुम कहाँबाट हो बाबुको पेट बाबाको पेट पढाउँदैछ होला यहाँ गर्नुहोस् न बाबाले काप्रा कुप्रो पार्दै क्या ठुलो तौलिया चाहिँ बाथरुम लान्छु भनेको हरियो सानो तौलिया चाहिँ बाथरुम लान्छु ओके सो हामी द बिच जानुको लागि रेडी हुँदैछौँ मेरो घाँडामा चाहिँ ओपरै धेरै उस भएछ ब्लस बिमिनी बामिनी जस्तो भएछ सो जिनाले मेरो कल गर्दैछ Okay, so हामी ready छौँ. Shout out to you, Gina, for my hair. I really love it. And Gina in the background looking so tourist. Ani, here comes Hitu. Nani, bye. Check गर न बेबी. ओके अब हामी जाँदैछौँ ल लागेको है काठमाडौँ काठमाडौँतिर लागेको रे मामाले मेरोबाट नि गर्नुपर्ने गोप्रो म चाहिँ भक्तपुरतिर लागेको गाइस अनि तिमी चाहिँ कहाँतिर लागेको बेबी मामा त काठमाडौँ गएको रे तिमी म चाहिँ भक्तपुर तिमी चाहिँ कहाँ गएको स्विजरल्यान्ड यहाँनिर पार्क रहेछ हाम्रो क्याराभ्यान उत्यो हो अनि यहाँनिर बच्चाहरूको पार्क गर्ने अनि यहाँनिर हेर्नु न भ्यू कस्तो राम्रो कि यहाँनिर भ्यू है वाउ ओके हामी जानु लागेको हेर्नु ठिक छ नि यही त राजा राजकुमार मम्मीलाई हेर न हामी लगभग ब्रिजमा आइपुग्न आँटिसक्यौँ हिँड्दैछौँ अझै यहाँनिर म्याप पनि रहेछ के भयो अरे मामा समुद्र छ भनेर मामाले हामीलाई कहाँ ल्याउनु भयो कति टाढा हो त्यो त बिच नै होइन जस्तो थियो त जाउँ न के रहेछ अझै हिँड्दै हो फसेछ यहीँनिर जस्तै बिच थालेको भनेर त डेन्जर हिँड्नु पर्ने रहेछ है अनि हाम्रो मामा चाहिँ खै कहाँ जानुभयो है त्यहाँ केटीहरूको लाइनमा हराएको छ क्या
हराउनु भएको छ मामा भन्दा नि हेर्नु हुँदैन है लजाउनु भएको है के हो आई डोन्ट नो अनि अचम्मको कुरा चाहिँ त्यो घाँस हेर न कस्तो ठुल्ठुलो क्या त्यही त अनि कुन मुभीको याद आयो रे इन द टल ग्रास त्यसको बाटो अझै छ अझै छ त्यहाँदेखि यो पेबल भएर हिँड्नु पनि अलिकति गाह्रो भयो तर ठिकै छ डेस्टिनेसनमा पुग्नु धेरै टाइम छैन अनि मामा चाहिँ कहाँ जानुभयो चाहिँ त्यहाँनिर क्राउडमा जुम नि गर्नु जुम गर्नु खोज्छ जुम गऱ्यो नि देख्दैन cause he's too far केटीहरू हो हुलमा beautiful girls पछाडि फर्किनु पनि डराइरहेको छ कि जसका चढ्न मान्छे छ जस्तो देख्छ तपाईँ हेर्नु न धेरै क्राउडेड ओह मामा उता गयो देखिँदैन क्यामेराबाट त तर बेसिकली त्यो कालो डट हो काकाले कालो लाउनुपर्छ फर सम रिजन बिच जाने बेला आई डोन्ट अन्डरस्ट्यान्ड हितेश कुद्यो ल सी यू ओके गाइस फाइनली हामी बिचमा टेक्यो तर यो बिच त के हो यार यस्तो उजाड खालको माया लाग्दो लाइक हुन्छ नि बागमती सो बेसिकली यो बिच के हो यस्तो आम्मा उता जानलाई नि ऱ्याग रहेछ नि त तर्दै जानु पर्दो रहेछ अलिकति मेन्टेन नपुगेको हो कि के हो यस्तो म थाहा छैन गाइस चप्पल खोल्ने बेबी होइन कहाँ चप्पल खोल्ने भनेको तिमीले त्यहाँ भिज्नुपर्छ क्या हिँडाइहाल्यो त्यहाँ एकैछिन चप्पल खोल्दा हुन्छ अनि खोलिदेऊ न त अब भिजाइदिइसक्यो यार टु लेट छोरा त्यहाँतिर नजाऊ न त्यस्तो फोहोर पानी छ आऊ अलि त्यसले घाउ पनि स्याउसी केटीहरू पनि थियो त्यसैले ओ माय डेज थाहा भयो अब उता होला के त अघि नै भन्नु पर्दैन अघि चाहिँ नर्भस भएर बस्नुहुन्छ भन्दै थियो त माग्छस् मैले हाई माय अंकल ओभर देयर वान्स योर नम्बर त ही क्यान कुक क्रीम फेरि भाग्छ नि ओ या खुट्टा त गाइस टेरेमी सुने भयो ओ माय गॉड के हो त्यो जेलीफिस हो मोर्छ नानो इलेक्ट्रिसिटी हुन्छ क्या के हो करेन्ट लाग्छ के हो जेलीफिस रहेछ है बिचरा बोर भयो क्या सातै उडेको मेरो त चल्यो यो नाइ चलेन मर्यो होला डेड भयो होला के हुँदैन क्या बेबी जाउँ न उता हितेशले सामान छ त यो के हो यो त्यो पनि त्यही हो खोइ उता जाऊ त यो भनेको जिना मैले यो क्या यो Green? यो भनेको होइन यो त्यो पनि आई डोन्ट नो ए त्यो त उस होला नानु यता हो त यता जाऊ त अब उनीहरू त्यहाँ बस्यो जम यहाँ ल जाऊ मलाई त त्यसले चाहिँ स्टिङ गर्छ भनेर जस्तो लागेको थियो त्यो मरिसक्यो त्यो मान्छेलाई नानी अब जिना कस्तो सहारा डेजर्ट जस्तो देखेको क्या हो नानी अब सहारा डेजर्ट जस्तो देखेको है यस्तो क्या हेर न यो चला एकछिन कन्ट्रोल गर्न सकिन्छ मामा सो फाइनली हामीले स्पट पायो हामीलाई 25 आधी घन्टा लाग्यो स्पोर्टमा बसिरहेछ हामी आउने बित्तिकै बियर खायो अब हामी चाहिँ उता समुद्रतिर जान्छौँ समुद्र पनि के साह्रो कालो हो पानीमा दिउँ मेरो फोन ल्याउँ कि होइन फोन त भित्र छ ल्याउ न त होइन हामीले गर्ने हो के सबभन्दा मजा त हितेशलाई भइरहेछ उसलाई त पिसाबको पनि मतलब छैन खानाको पनि मतलब छैन ल ए चप्पल सिक्नु बोकेको धुने भने दुन ओके सो फाइनली हामी बिचमा आइपुग्यौँ ये कठिन अवस्थामा मेरो खुट्टा तिम्रो खुट्टा मेरो ब्ल्याक कलरको नेल पलिस देख्दैन मेरो नेल बस छैन त्यहाँ स्टिल हुन्छ नि लेउ कलर भयो वाउ हितेश यता आउनु पर्थ्यो कि अलिक स्ट्रङ रहेछ छाल भएर बगाउँथ्यो यहाँतिर बस्दा हुन्थ्यो त हामी मामातिर कहाँ बस्नु है नजिक चिसो छ होला कि तातो होला तातो छ होला
म त चिसो हुन्छ जस्तो लाग्यो ए तातो रहेछ ऊ जेलिस है अलाइभ हो कि डेट हो अलाइभ हो हल्लिरहेछ अलाइभ ऊ यहाँ सानो कङ्कटेन रहेछ भन्छ यो पानी डर लाग्दो रहेछ जेलिफिस सुन्दर होइन मर्छु त मर्दैन हौ होइन त्यही त दुख्छ नि त तर ए दुख्छ कालो पानी मामा खासमा यता आएर स्विमिङ किन यति साह्रो कालो पानी हो कालो पानी चाहिँ त्यसका बाजेको चिसो अब चाहिँ चिसो है यहाँ खै खिच्दिउँ तिम्रो मेरो त बिजोग भइरहेछ यहाँ सुगा So we came to the beach. We walked all the way up from there, and then we walked. Ah, it took ages. And now, uncle and Vikas is over there. छाता निकाल्यो नि छाता बोकेन होला हो मैले ए हो हाम्रो प्राइभेट सेफले के बनाउँदै हुनुहुन्छ हौ यहाँ भेगुता अब भेगुता त खाँदिनँ म तिमी खाने छैन वाह नाइस अब देखे छोटीले मर्डर हान्छ भन्दै। पानी हाल्नुपर्छ भ्यागुतालाई के गरिएको मेरो भ्यागुतालाई किन पाइएको होइन सो होमलाई क्या टेन्सन दिन्छ त्यसले मामा क्रिप्स निकाल्नु न क्रिप्स खाऊँ जिना हामी ए जिनाको त जिनाको अर्को छ सो अब हामी चट्टो लगाएर यहाँनिर बच्चा जस्तो खेल्दैछौँ अब एकछिन क्रिप्स खाइन्छ अनि गइन्छ किनभने पानी बढ्दैछ अब घर गइन्छ एकछिन अनि फेरि अर्को ठाउँ जाने यो छोरा कति खुसी हुनुभएको तपाईँलाई मजा आयो ओके यो राम्रो निस्केको बाइक ल पानी बढ्यो अब गइन्छ गाइस खै बल दिनु म बक्छु सबजना भागिरहेछ त्यहाँनिर बेबी पास यो त हात समात्ने हो ओ माई गॉड बेबी त्यसलाई त डुब्ला जस्तै छ त यो त त्यहाँ गहिरो क्या अलिकति गहिरो क्या दिएको गार्बेज चाहिँ यहाँ पानीमा भिज्ला जस्तो छ क्या उत्योहरू हेर न बिचारा बच्चा डढाएको तर यो बच्चाले अर्को बच्चाको गरेको भए लाग्छ यो फिलिङ लडेको भए त मामा डेन्जर हुन्थ्यो होला लडेको हो त Did the crabs pinch you? I'm so सो हिँड्दा हिँड्दा हामी अहिले होलिडे होममा आइपुग्यौँ होलिडे होमको भित्रमा कति साह्रो गर्मी हो अब मामा र होमलाई पर्खेको यहाँ नाकमा के लागेछ सो यहाँनिर भित्र यस्तो रहेछ अहिले कोभिडले गर्दाखेरि त्यो नि गयो धेरै जस्तो बन्द रहेछ मेरो छोरालाई एकछिन क्रिप्स दिनु पर्ला कि क्या अनि
त्यहाँनिर चाहिँ गो कार्ट गर्दैछ मान्छेहरू क्यान यु सी I'm not sure if you can see or not अनि त्यहाँनिर फन पार्क रहेछ सानो अनि यहाँनिर जिना रेस गर्दै हिटु रहेछ हाई गर गाइज हामी भर्खरै आएको हाम्रो क्याराभ्यानमा अनि त्यसलाई नुहाइदिएको अनि त्यसपछि म नुहाउँछु अनि त्यसलाई एकछिन बेडमा ढल्किनु पर्यो रेस्ट गराउनु पर्ला थाकेको होला बिचरा मेरो छोरा आउँदै हुनुहुन्छ यहाँनिर ल यता हेरेर गयो खोकी लागिरहेको छ मेरो छोरा ल एकछिन रेडी हुने अनि तपाईँ चुर्नु गर्नुपर्छ राजा तपाईँ थाकेर जस्तो छ है हाई गर्दै हुन्छ पानी खाऊ ल उठ्नुहोस् रुई त्यसो फन्दा गरे म नुहाउँछु देव म पनि नुहाउँछु उता बेडमा छ अब एकछिन ढल्को बेडमा चुन्नु गर है एकछिन अब ल्यापटप इन्टरनेटै छैन बाबा त्यत्तिकै सुत के हाई गाइस सो अब हामी त्यसको जान आँटेको अनि त्यसपछि खै होमिने कहाँनिर फिसिङ गर्नु लग्ने भन्दैछ तर कस्तो हुन्छ मलाई थाहा छैन अब हेरौँ जाउँ है कहाँ जाने हो थाहा छैन जस्ट या सो वी आर एट अनदर बिच अनि यता छोरा गाडी आयो क्या बाबा अघि हाम्रो क्या बिचको छेउ घरको छेउ भन्दा चाहिँ यतै आएर अघि बरु यतैको बिच ठिक रहेछ हौ त्यही त हिँड्नु परेन नि अनि यहाँनिर अघि नै यहाँको च्यान्टे त्यति पिटी पनि खेल्नु पर्दैन थियो बिचराले हामी त्यसको गयौँ यताउता गयौँ अनि यहाँनिर सनसेट हेर्नुको लागि एकछिन आएको Look at the sun, oh my god. कस्तो दामी देखेको क्या बेबी त्यसलाई बोक त तिमी बियर चाहिँ खानुपर्छ त्यसलाई बोक्नुपर्छ ल बोक्ने आऊ के गर्ने छोरा त्यो मान्छेहरु अब यहाँ चाहिँ भाषै बुझ्दैन कि तिनीहरु के लेखिरहेको छ कस्तो राम्रो डाँडामा आयौँ हामी सिस्नो रहेछ वेल्स र इंग्लिशमा दुईटा बोलिरहेको के के रे ऱ्याबिट रहेछ त्यहाँ खरायो वाउ कस्तो राम्रो खरायो हेर छोरा खरायो त्यसो यस्तो माथि पो बोक्नु पर्यो त्यहाँ बोक्नु थाक्दैन खलायो भन्दै 1 2 खलायो हामी आउनै सक्यो के आउँछ यसरी मजा आउँछ ल नत्र यो भन्दा उ त्यहाँको यो सानो डाँडा छैन यहाँ बस्नु त ल त्यो पछाडीको ब्याक लाएर फोटो खिच्नु चाहिँ झ्याउ हुँदैन यस्तो गर्नु न हात त्यहाँ उभिएर यस्तो गर्नु त नानी खोइ नानी फटा वाह आम्बो दामी पोज 1 2 बस न त खुट्टा दुख्यो भने गाइस फेरि हामी हिँड्दै अघि अर्को तलको डाँडामा थियौँ अहिले हामी अर्को डाँडामा आइपुग्यौँ है यो डाँडाबाट चाहिँ
हेर्नुहोस् न ओ माई गड यो क्यामेराले जस्टिस देखाएन होला तर ओ माई गड लिटरली लाइक पुरै घरहरू देखिरहेछ कि बस्तीहरू भन्छ यस्तोलाई सो पुरा वेल्सको बस्तीहरू देखिरहेछ उ त्यहाँ पनि हेर्नुहोस् गाइस थाक्यो यार मेरो छोरालाई खोकी लागिरहेछ एकछिन मेरो छोरालाई रुगा खोकी लागिरहेछ दबाई किनिदिएको खायो खै टाउको छामौँ त अलिकति तातो छ हामी नतार्नु कपाल आमाले भिडियो खिच्दै फोटो खिच्दै हुनुहुन्छ अनि हामी अघि गएको बिच चाहिँ उ त्यो है गाइस त्यो विन्डमिल भन्छ नि त्यसलाई विन्डमिल जुम गर फेरि जानुभयो मामा अब मेन भ्यू पोइन्ट भनेको सनसेट हो क्या एक्चुअली बरु त्यो खिचेपछि बिस्तारै फर्किँदा टन्न खिच्दा हुन्छ क्या अघि हामी त्यहाँको बिच थियो आज अहिले हामी डाँडामा छौँ सो ओके जिना मेन भ्यू पोइन्ट भनेको सनसेट हो क्या गाइस पहिला त्यो सनसेट खिचौँ अनि पो यहाँनिर खिच्दा हुन्छ नि झोला नबोकिहाल्नु भएको तपाईँ चाहिँ होइन मामा त मामा र हामी त चप्पलमा रहेछु है हेलो हाई त्यसलाई बोलाउनु पर्छ कि के हो दुईजना केटाहरू यार हामीले हेर्दै हाँस्थ्यो सर आन्टी अझ गम्बुटमा छ छोरा बेबी त्यसलाई हेर न मानेन क्या बोकेको यार त्यो घाँस घोच्छ घोच्छ अघि दिउँसो त घाम थियो अहिले त घाम छैन नि त के पनि हुँदैन कुद्दै गयो दुईजना मामा त्यहाँ पुग्नु भइसक्यो ऊ त्यो डट हो क्या मामा छिटो आइज भन्दैछ यसको जिना त्यहाँ माथि गयो नि होइन अनि सी वाज लाइक वाउ दामी यार बवाल छ अरे अब मेरो रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है गाइस बेबी नकराउ न तर्सिन्छ यार बाबासँग आउनु छोरो म बाबासँग छु तेस्रो बाबा भन्दा नि साथी वाउ भन्दैछ हाम्रो रियाक्सन पनि हेरौँ ओके गाइस जम्प आर यु रेडी फर द रियाक्सन ओ माई गड आई क्यान अलरेडी सी द्याट ओ माई गड त घाम दामी हो वाउ साँच्चीकै दामी रहेछ यार ओ माई गड गाइस होइन ओ माई गड त्यस्तो फोटो आउँछ क्या भर्खरको यो होइन स्याडो जस्तो क्या हामी क्या उता फेस गरेर फोटो खिचौँ न स्याडो जस्तो दामी फोटो खिच्नु भएछ न किनभने एउटा त्यो उसको अङ्कलले खिचिदिएको थियो हाम्रो बब्बा फोटो निकाल्न लडेछ यो त उसमा क्या सनसेटमा फेस गरेर खिच्दैन फोटो चाहिँ निकाल्न गाह्रो हुन्छ तर दामी आउँछ कि सनसेटमा उता फेस यो त सिमी त के हो कोरियन हो क्या यो त आउने ग के आयो ल जब बाबासँग जाऊ मुल्लाहरू फोटो खिचौँ भनेको सबजना त्यही भ्यू हेर्न आएको हो क्या फेरि यो हो नि त पोज ओरिजिनल ठ्याक्क क्लिक हुन आँटेको सोल्टिने गइदिएर क्या छोडेर गए सबजना हामीलाई छोडेर किन गएको भन्नुपर्छ उता गएर हल्का फोटोसुट भयो गाइस जिनाको र हाम्रो सो बल्ल बल्ल हामी यस्तो खालको सनसेट टप अफ दि माउन्टेन आयौँ यो त धेरै यताउता नगर फेरि अघि जस्तो ढुङ हुन्छ है गर्छ कि नानी यहाँ त अनि सो यहाँबाट सबै बस्तीहरू देख्यो गाइस हेर्नुहोस् त हो नि
सनसेट हुँदैछ गाईहरू सब देखेको है कसरी यसरी बस्ने यहाँनिर फोटोसुट हुँदैछ यस्तै यस्तै घाम डुब्नु आँटेको छ गीत आयो अब यसमा टिकटक गरौँ भनेको एउटा ल आइगयो ओके त्यो सन घाम पनि डुब्यो Where's the gam? फोटो पनि खिच्यो है गाइस अनि टिकटक पनि बनायो थ्याङ्क यू जिना मामाले कन्ट्रोलर टाइमर अफ गर्ने हो इत्तु त्यो माथि चाहिँ उतै आऊ न यो टाइमर हो यो गर्नु सिधापट्टि Gam गयो बाइ घाम गयो ओ माई गड त्यहाँनिर एयर पल्युसन हुँदैछ गाइस स्याडली हो नहीं टावलहरु राखेर सक्ता बस्ने मान्छे चाहिँ को रहेछ केटीहरू जस्तो लाग्यो तर छोडेर गयो या भन्दा हामी छिरेको खास तिनीहरूले यो भन्दा ऊ त्यहाँको राइट भन्नु खोजेको हो कि यताको राइट छिराइदिरहेको यहाँबाट झन् डेन्जर देखिने सो स्केरी के ल जिना हामी त तल जाउँ है गीतै हलिडे भन्ने गीत हालौँ भनेको यार अनि सेभ गरेर फेरि हालेर 3.1 माइल 3 मिनट होइन त्यो भनेको ओके ओके थ्याङ्क यू जिना ओके गाइस हामी घर आइपुग्यौँ घर आएर पनि जिना र मामाले आजको सेफ है जिना एन्ड मामा त्यस्तो गर्ने सल्टै हाल्ने के हान्छ खानासाना पनि पकाइसक्यो अनि म पनि हल्का सलादहरू बनाएको सो आजको खाना चाहिँ आलु र कोपीको तरकारी दिस वान आई मेड दिस वान एभोकाडो क्युकम्बर अनि लेटेस्टको सलाद अनि यो मामाले बनाउनु भएको सुँगुरको मासुको बेलीको के हो रे मामा यो खास त पोर्क चिल्ली बनाउनु खोजेको आलु हालेको के चिल्ली हो आई डोन्ट नो अनि जस्ट सुँगुरको मासु हल्का फ्राई गर्नुभएको खानु पनि पर्छ यो हल्का त्यसलाई राखिदिएको अनि भात अफकोर्स भात बिना त भोजनै हुँदैन अनि त्यसलाई चाहिँ म्याकडोनल्डमा हाकेको किनभने हिजो यो धेरै भात खाएन तर उसलाई त छ अनि यहाँ जिनाको स्पेसल पाक्दैछ सल्ट हाल्यो लेमन पनि छ नि लेमन हाल्छ लेमन वेलकम टु माई च्यानल हामी कहाँ जाने आँटेको मामालाई हेडब्याङ गर्दा गर्दा है म भन्दै थिएँ BT's new hybrid broadband is backed up by EE's mobile. This is where we are staying for 3 days. जिनाले त्यहाँनिर भ्लग गर्दैछ भाउजू हामी आइपुग्यौँ तपाईँलाई कस्तो महसुस हुँदैछ फेरि मलाई जिउ भइरहेको छ आज चाहिँ यहाँनिर सिटिङ रुम रहेछ सो यता आउनुहोस् हेलो ब्याट्री सिक्यो आई भर्खर चेन्ज गरेको थिएँ त दिमाग खराब छाल मुख्य सुन्निदा